आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ। यी प्रस्तुतिहरू राख्नु अघि एकैछिन केही व्यावसायिक सन्देशहरू। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया। मलेसियाका लागि विश्वासिलो म्यान पावर कम्पनी गुडविल। वैदेशिक रोजगारको गुडविल इन्टरनेसनल प्रणाली वसुन्धरा काठमाडौँ। फोन नम्बर 4383 मोबाइल नम्बर 9850911122 र 9801911122। वैदेशिक रोजगारीमा जाने तपाईको विवेकशील चाहना, वैदेशिक रोजगारीमा पठाउने हाम्रो विवेकशील प्रयास। योग्यता र क्षमताको जिम्मा तपाईँ लिनुहोस्, काम र दामको जिम्मा हामी लिनेछौँ। वैदेशिक रोजगारीका लागि एउटा विवेकशील नाम प्रुडेन्सियल ओभरसिज प्रणाली 3 कुने काठमाडौँ। फोन नम्बर 448005 448005। लडेर अनि उपचार गर्ने काममा उहाँले अब हस्पिटल लगिदिनु भयो। हस्पिटल लगेर भाँचेको छैन, मर्केको मात्रै हो भनेर प्लास्टिक गरेर पठाउनु भएको। नेपाल पठाउनु भने उहाँ राख्नुभयो 1 महिना जति नै राख्नुभयो, 1 महिना 2 महिना जति राख्नुभयो। अनि तिम्रो घरको नेपालको मान्छेले कसले पनि खोजेको छैन, तिमी के गरी जान्छौ भन्ने कुराहरू चल्यो। अनि त्यस कारणमा मेरो कोही पनि छैन, त्यतिखेर कसले मलाई उपचार गर्ने नेपाल पठाउनु पर्छ भन्ने कसले पनि सम्झेको छैन मलाई। अनि जब त गाउँबाट बहिनीले मलाई खोज्दाखेरि अनि तिम्रो कसैले पनि खोजेको छैन, कसरी नेपालले छिन्छौ, तिमीलाई कसले नि उपचार गर्दैन भन्ने त्यस्तो कुराहरू आयो। यो रोदन हो टिस्टुङ पालुङ मकवानपुरकी उर्मिला गोलेको, जो करिब 3 महिना अगाडि व्यक्तिगत श्रम स्वीकृति लिएर कुवेतमा घरेलु कामका लागि वैदेशिक रोजगारीमा गएकी थिइन्। घरमा काम गर्ने क्रममा बाथरुममा चिप्लिएर लडेपछि उनको दर्दनाक व्यथा सुरु भयो। उनका मालिकले सामान्य उपचार गराएर छोडिदिए। त्यहाँ कुनै नेपालीसँग उनको सम्पर्क हुन सकेन। संयोगवश एक भारतीयको मोबाइल फोनको सहाराले नेपालमा रहेकी आफ्नी बहिनीसँग सम्पर्क भयो। बहिनीले ऋणधन गरेर टिकट पठाएपछि अशक्त शरीर लिएर गोले नेपाल फर्किइन्। खुट्टा भाँचिएका कारण हिडडुल गर्न नसक्ने उर्मिलासँग उपचार गर्ने पैसा थिएन। केहीले उनलाई वैदेशिक रोजगार प्रवर्धन बोर्डमा जान सल्लाह दिए। बोर्डले उपचार गरेर बिल पेश गर्न भन्यो। यही कथा व्यथालाई रोजगार मिडिया प्रणालीले एनटिभी प्लसको रोजगारीका आवाज कार्यक्रममा रिपोर्ट बनाएर प्रसारण गर्यो। त्यसपछि वैदेशिक रोजगारीकै क्रममा इजरायल, अमेरिका, युरोप लगायतका विभिन्न मुलुकमा रहेका केही सहयोगी नेपालीहरूले उनको सहयोगार्थ रकम पठाए। यसरी सङ्कलित करिब 3 लाख रुपैयाँ गत सोमबार एक संक्षिप्त कार्यक्रम बीच श्रम तथा रोजगार मन्त्रालयका सचिव सुरेश मान श्रेष्ठले पीडित गोलेलाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा पीडित गोलेले सहयोगीहरूप्रति आभार प्रकट गर्दै उपचारबाट बचेको रकम आफ्ना 2 सन्तानको पढाइ लेखाइमा खर्च गर्ने उल्लेख गरिन्। यसको लागि अब उपचार गरेर उब्रेको बाँकी पैसा 2टा बालबच्चालाई पढाउँछु। कार्यक्रममा रोजगार मिडियाका प्रबन्ध निर्देशक उद्धव भट्टराईले सम्बद्ध सबैप्रति धन्यवाद ज्ञापन गर्नुभयो। वैदेशिक रोजगारमा जान तपाईसँग जस्तो सिप र क्षमता छ, हामीसँग त्यस्तै माग पनि छ। एक पटक हामी कहाँ सम्पर्क गर्नुहोस्। चित्त नबुझे हामीलाई भन्नुहोस्, चित्त बुझे अरूलाई भन्नुहोस्। सम्पर्क पाथीभरा ओभरसिज प्रणाली 32 पुतली काठमाडौँ। फोन नम्बर 4464 423 4464 424 र 4479 पाथीभरा माताले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्। कतारमा रोजगारको अवसर। इन्टरनेसनल स्टाफिङ सर्भिसेज प्रणालीले कतारको एक्टोर कम्पनीका लागि खाने र बस्ने सुविधा सहित आकर्षक तलब भएको इलेक्ट्रिसियन, प्लम्बर, कार्पेन्टर, पाइप फिटर, स्टिल फिक्सर, डक्ट इरेक्टर, डक्ट इन्सुलेटर र हेल्परहरूको माग ल्याएको छ। फाइनल अन्तर्वार्ता यही असार 29 गते काठमाडौँमा, असार 30 गते इटहरीमा र फेरि असार 31 गते काठमाडौँमा हुँदैछ।
सम्पर्क इन्टरनेसनल स्टाफिङ सर्भिसेज प्रणाली सामाखुसी गङ्गपु काठमाडौँ। फोन नम्बर 43 82 271 र 43 82 156। मोबाइल नम्बर 98 511 31 564 नरेन्द्र, 98 510 65 493 पिताम्बर मैनाली र 98 510 61 161 रामचन्द्र। सम्पर्क कार्यालय इटहरी 025 5 82 231। मोबाइल नम्बर 98 42 18 49 25 र 98 520 51 580 कुमार मगर। मलेसिया, साउदी, दुबई, कतार आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने हामी कहाँ सम्पर्क राख्नु। मदिना इन्टरनेसनल सर्भिसेज प्रणाली, कुपन्डोल, ललितपुर। फोन नम्बर 55 29 855। मलेसियामा सेक्युरिटी गार्डहरूको आवश्यकता। मेरिडियन मेन पावर सर्भिस प्रणालीले मलेसियाको माइक्रोटेक सेक्युरिटीका लागि 50 जना सेक्युरिटी गार्डहरूको माग ल्याएको छ। अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट यही असार 30 गते अर्थात् जुलाई 15 मा हुँदैछ। सम्पर्क मेरिडियन मेन पावर सर्भिस प्रणाली, गौशाला रातोपुल, काठमाडौँ। फोन नम्बर 4494 163। मोबाइल नम्बर 98 510 48 114, 98 510 76 290 र 98 18 53 80 17। दर्शकबिन, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीका मागबारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा। वैदेशिक रोजगारीका लागि अधिकांश नेपाली कामदार खाडी मुलुकमा जाने गरेका छन्। खाडी मुलुक मध्ये पनि धेरै कामदारको पहिलो रोजाइ र खोजाइ युनाइटेड अरब इमिरेट्सको दुबई हुने गरेको छ। दुबई नेपालीका लागि सुहाउँदो जीवनशैली भएका कारण यस्तो आकर्षण रहेको अञ्जली ओभरसिज सर्भिस प्रणालीका प्रबन्ध निर्देशक टीका शिवाकोटीको विश्लेषण छ। खास गरेर दुबई सबै जाने कामदारहरूको आकर्षण छ, प्रमुख गन्तव्य झैँ अब देखिएको छ। तुलनात्मक हिसाबमा अब कतारको दाँजोमा त्यति ठुलो माग सङ्ख्या त दुबईमा आइसकेको अवस्था छैन। तैपनि कुरा के चाहिँ हो भन्दा दुबईमा कन्स्ट्रक्सनका कामहरू कम छन् र सेक्युरिटी गार्ड अनि त्यहाँको होटल म्यानेजमेन्ट, जुन यो होटल लाइनमा क्लिनिङ सेक्टरहरूमा र टुरिज्म सेक्टर, सर्भिस सेक्टर र टुरिज्म सेक्टरमा दुबईको काम अत्याधिक अहिले आएको कन्डिसन छ। दुबई एक प्रकारले युरोप अमेरिका भन्दा पनि अझ एडभान्स चाहिँ लाग्छ हामीलाई त्यहाँ गएर देख्दा पनि। र त्यहाँ सामान्यतया हाम्रो नेपाली कामदारहरूले युरोप अमेरिकाको भन्दा पनि राम्रो अपर्च्युनिटी पाएको अवस्था छ। वास्तवमै दुबई राम्रो छ, त्यो कारणले गर्दा पनि एउटा आकर्षण होला। फ्रिडम छ, आजादी लाइफ नेपालीहरूलाई मनपर्छ प्रायः जस्तो मलेसिया। त्यस्तै गरी त्यहाँ अब नेपालीहरू अलिकता पिउने स्वभावको पनि हुनुहुन्छ, त्यो कारणले चाहिँ नेपालीहरूलाई अलिकता आजादी मनपर्ने हुनाले गर्दा दुबईको लाइफस्टाइल चाहिँ नेपालीहरूले करिब सुट गरेको हो कि भन्ने जस्तो हामीलाई लाग्छ। दुबईको यही आकर्षणलाई आत्मसात गर्दै आफ्नो म्यान पावर कम्पनी अञ्जली ओभरसिज सर्भिस प्रणालीले पनि दुबई बेस भएकै कम्पनीहरूबाटै कामदारको माग ल्याई पठाइरहेको प्रबन्ध निर्देशक शिवाकोटीले बताउनुभयो। खास गरेर अञ्जली ओभरसिज तपाईँले पछिल्लो दिनहरूमा आएर हेर्नुभयो भने करिब हाम्रो अफिस चाहिँ दुबई बेस अन्तर्गतको काम चाहिँ डिपेन्ड छौँ हामी। दुबईकै बढी काम आइरहेको छ। त्यसमा मूलतः सेक्युरिटी गार्ड केही करिब आधा दर्जनभन्दा बढी सेक्युरिटी गार्डका कम्पनीहरू हामी कहाँ रेगुलर रूपले इन्टरभ्यू भइरहेको अवस्था छ। यसै क्रममा अञ्जली ओभरसिजले दुबईको बहुप्रतिष्ठित सिकागो मेन्टेनेन्स कम्पनीबाट पुरुष र महिला कामदारका लागि बस कन्डक्टर र क्लिनरहरूको माग ल्याएको छ। हामीले सक्दो भित्री कामलाई प्रायोरिटी दिने, जुन त्यहाँको अरबको घामलाई देखेर सक्दो भित्री कामको माग सङ्ख्याहरू के अरे मागपत्रहरू ल्याउँ भन्ने क्रममा हामीले क्लिनिङ, होटल लाइनको, सर्भिस सेक्टरहरूको काम ल्याउने क्रममा अहिले पछिल्लोचोटि हामी कहाँ सिकागो मेन्टेनेन्स कम्पनी अन्तर्गत गल्फकै र विश्वकै असाध्य नामुद कम्पनी जेम्स इन्टरनेसनल स्कुल भन्ने छ, त्यसको लागि असाध्य ठुलो सङ्ख्यामा मैले हाम्रो वैदेशिक रोजगार विभागबाटै पूर्व स्वीकृति लिइसकेको छु। 300 जना महिला तथा पुरुषको क्लिनरको माग ल्याएको छु। सो कम्पनीमा महिला कामदारहरूले गर्नुपर्ने काम के हो त?
यसमा खास गरेर महिलाहरूको लागि अलिकता बेसिक इङ्ग्लिस भएको महिला दिदीबहिनीहरूको लागि चिल्ड्रेन केयर गर्ने जस्तो खालको, जस्तो बच्चाहरूलाई बसमा घर घरबाट कलेक्सन गर्ने अनि स्कुलमा क्लासरुमहरूमा पठाउने, जुन बसको अवधिमा चाहिँ सिट बेल्ट बान्ने, बच्चाहरूलाई केयर गर्ने, एकअर्कामा झगडा गर्न नदिने लगायतको कन्डक्टर झैँ भनौँ न, कन्डक्टर तथा क्लिनर, कन्डक्टर कम क्लिनर भनेर हामीले ठुलो माग ल्याएका छौँ। यो कामका लागि चाहिने योग्यताको हकमा सामान्य अङ्ग्रेजी लेखपढ गर्न सक्ने र उमेरका हकमा 25 देखि 45 वर्षसम्मको हुनुपर्ने भए पनि 22 वर्ष माथिका दिदीबहिनीहरूलाई पनि कम्पनीले लिन सक्ने प्रबन्ध निर्देशक शिवा कोटीले जानकारी दिनुभयो। उमेरको हकमा खास गरेर बढीमा चाहिँ नि 45 सम्म कम्पनीले एक्सेप्ट गर्छ र घटीमा खास गरेर 25 देखि माथि भने तापनि 22 देखि माथि चाहिँ कम्पनीले लिने हामीलाई जानकारी गराएको छ। 22 देखि 45 भनौँ न। महिलाका अलावा सो कम्पनीका लागि पुरुषहरूको पनि माग आएको प्रबन्ध निर्देशक शिवा कोटीले उल्लेख गर्नुभयो। यसको लागि महिला दिदीबहिनीको लागि साथसाथै पुरुषहरूको लागि पनि स्कुल र यसैको पेरिफेरी आसपासका यस्तै कन्ट्र्याक्टहरू कम्पनीले अन्य सेक्टरमा पनि थपेको छ र क्लिनिङ सरसफाइ सम्बन्धी कामको लागि महिला तथा पुरुषहरू दुवैको लागि माग ठुलो सङ्ख्यामा आएको छ। यो सिकागो मेन्टेनेन्स अन्तर्गत जेम्स इन्टरनेसनल स्कुलको लागि। कमाइका हिसाबले अञ्जलीले ल्याएको यो माग आकर्षक रहेको दाबी प्रबन्ध निर्देशक शिवा कोटीको छ। अब कमाइको हिसाबले सरकारले तोकेको मापदण्ड अनुसारको सेलरी नै यसमा चाहिँ उपलब्ध छ र ओभरटाइमले सोभन्दा माथि थप हुने नै भयो। त्यो कारणले गर्दा सामान्यतया अहिले जुन गल्फमा देखिएको सेलरी अनुसारै 1100 यसमा सेलरी तोकिएको छ। साथै ओभरटाइमबाट चाहिँ थप चान्सको कुरा हुन्छ। त्यो कारणले गर्दा भित्री काममा नेपाली चाहिँ सरदर 25,000 वा सोभन्दा माथि 22 देखि 25,000 माथि सेभ गर्न सक्ने चाहिँ नि हामीले अहिले नै ग्यारेन्टी गर्न सक्छौँ। सामान्यतया नेपाली महिला कामदारहरू विदेशमा काम गर्न जाने भनेपछि खाडीमा अवैधानिक एजेन्टहरूको माध्यमबाट घरेलु काममा जाने गरेको पाइन्छ। घरेलु काममा गएका कतिपय महिला दिदीबहिनीहरू विभिन्न शोषण र समस्यामा परेका समाचारहरू बारम्बार सार्वजनिक हुने गरेका छन्। यसरी घरेलु काममा जानुभन्दा कम्पनीको काममा म्यानपावर कम्पनीबाटै जानु सुरक्षित, भरपर्दो र विश्वसनीय हुने सुझाव छ प्रबन्ध निर्देशक शिवा कोटीको। निश्चित रूपले के छ भन्दाखेरि कुवेतमा तथा साउदीमा ठुलो सङ्ख्यामा हाम्रो नेपाली दिदीबहिनीहरू त्यहाँको डोमेस्टिक हेल्पर घरको काममा चाहिँ दुःख गरिरहनु भएको अवस्था छ। ताकि यो सेलरी जुन बेसिक सेलरी हामीले ग्यारेन्टी गरेका छौँ त्यो सेलरी पनि पाएको अवस्था छैन भने कम्पनीमा लेडिजहरूकै अलगै एकोमोडेसन, बस्ने ठाउँ सेपरेट महिलाहरूको लागि मात्रै, जाने आउने चाहिँ जुन ड्युटी गर्नको लागि जाने आउने ट्रान्सपोर्टेसनको व्यवस्था सम्पूर्ण कम्पनीले, युनिफर्महरूको व्यवस्था कम्पनीलेदेखि लिएर यो चाहिँ युरोपियन म्यानेजमेन्टद्वारा सञ्चालित कम्पनी भएकोले गर्दा यसको जुन यो स्ट्यान्डर्ड छ धेरै नै राम्रो छ र यो आकर्षक हुन्छ। निश्चित रूपले समयको एउटा सीमा हुन्छ, टाइम टेबल हुन्छ। घरमा चाहिँ नि अब 24 घण्टा ड्युटी नै जस्तो हुने भयो स्ट्यान्ड बाई। त्यो कारणले गर्दा त्यो सम्पूर्ण कुराहरूलाई हेर्दा त्यो चिरफार गरेर यो कम्पनी चाहिँ धेरै नै उपयुक्त हुन्छ भन्ने हाम्रो बुझाइ छ। दुबईको सिकागो मेन्टेनेन्स कम्पनीका लागि अञ्जली ओभरसिजले पहिलो पटक कामदार पठाउन लागेको भने होइन। यसअघि पठाएका कामदारहरूले सन्तुष्टिका साथ काम गरिरहेको प्रबन्ध निर्देशक शिवा कोटीले जानकारी दिनुभयो। यो मागमा मैले योभन्दा करिब 3 महिना अगाडि केही दिदीबहिनीहरूलाई पठाइसकेको अवस्था छ र उहाँहरू असाध्यै खुसी, सन्तुष्टपूर्वक काम गरिरहनु भएको छ। यस कामका लागि अञ्जली ओभरसिजले फाइनल अन्तर्वार्तामा आउन चाहने कामदारहरूलाई सामान्य तालिम पनि दिने गरेको छ। फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट यही असार 30 र 31 गते काठमाडौँमा, साउन 1 गते झापाको बिर्तामोडमा र साउन 2 गते पोखरामा हुने भएको छ। अब हाम्रो यो कम्पनीको अन्तर्वार्ताको लागि हामीले योभन्दा अगाडि प्री अन्तर्वार्ता भनेर पत्रिकामा पनि प्रकाशित गरिसकेको अवस्था थियो र केही डाटाबेसहरू हामीका छ र
अब आउने दिनहरूमा आषाढको अन्तिममा 30 र 31 गते हाम्रो प्रधान कार्यालय काठमाडौँमा अनि श्रावणको 1 गते बिर्ता मोडमा तथा श्रावणको 2 गते पोखरालाई हामीले केन्द्रबिन्दु बनाएर हाम्रो त्यहाँका सम्पर्क कार्यालय तथा प्रधान कार्यालयहरूमा सम्बन्धित कम्पनीकै प्रतिनिधिद्वारा फाइनल अन्तर्वार्ता हुन्छ। सोभन्दा अगाडि आजभोलिदेखि नै हामीले यसमा प्री अन्तर्वार्ता तथा हामीले आवश्यक सोधपुछ यस्तो खालको अन्तर्वार्तामा सोध्छ है भन्दा तयारी कक्षाहरू पनि हामीले सञ्चालनमा ल्याएका छौँ ताकि हिजो आज जो सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई सजिलो हुन्छ अन्तर्वार्ता दिनको लागि। दुबई जस्तो आकर्षक रोजगारीको गन्तव्यमा वैदेशिक रोजगारीका लागि जान सामान्य योग्यता भएका महिला र पुरुष कामदारहरूका लागि अञ्जली ओभरसिज सर्भिस प्रणालीले ल्याएको यो माग उपयुक्त अवसर हुने विश्वास गर्न सकिन्छ। के तपाईँ वैदेशिक रोजगारीका लागि मलेसिया नै जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। पन्गेनी ह्युमन रिसोर्स प्रणाली, सामाखुसी, काठमाडौँ। फोन नम्बर 4020-015, मोबाइल नम्बर 98511 57335 र 98511 57336। विश्वासिलो काम, पन्गेनी हो नाम। मलेसियाको जेसिवाई कम्पनीमा रोजगारको अवसर। इन्टरनेसनल म्यान पावर रिक्रुटमेन्ट प्रणालीले मलेसियाको बहुप्रतिष्ठित जेसिवाई कम्पनीका लागि 50 जना जनरल वर्करहरूको माग ल्याएको छ। तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क इन्टरनेसनल म्यान पावर रिक्रुटमेन्ट प्रणाली, बालकुमारी, ललितपुर। फोन नम्बर 500-6269, 500-6240 र 500-6241। मोबाइल नम्बर 985110 31057। इटहरी सम्पर्क कार्यालय, मोबाइल नम्बर 9852 48 693 र बिर्तामोड सम्पर्क कार्यालय 98 426 40 211। पछिल्लो समयमा वैदेशिक रोजगारको क्षेत्रमा खास गरी होटल, रेस्टुरेन्ट जस्ता सेवा क्षेत्रहरूमा आकर्षक रोजगारीको माग ल्याउन सफल राजधानीको सामाखुसी टाउन प्लानिङ स्थित भिजन एन्ड भ्यालु ओभरसिज प्रणालीले युनाइटेड अरब इमिरेट्सको दुबई स्थित क्राउन प्लाजा र इन्टरकन्टिनेन्टल होटलबाट आकर्षक रोजगारीको माग ल्याएको छ। दुबईको बहुप्रतिष्ठित इन्टरकन्टिनेन्टल होटल ग्रुप अन्तर्गतको सो क्राउन प्लाजा र इन्टरकन्टिनेन्टल होटलका लागि भिजन एन्ड भ्यालु ओभरसिजले बेल बोय, वेटर, वेट्रेस, सेक्युरिटी अफिसर, कमिस्टो, रुम बोय र हाउसकिपिङ एटेन्डेन्टहरूको माग ल्याएको हो। वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति प्राप्त सो मागका लागि खाने र बस्ने सुविधा समेत रहेको कम्पनीले जनाएको छ। उल्लेखित पदमा काम गर्न जाने कामदारहरू सम्बन्धित क्षेत्रमा 2 वर्षको अनुभवी भएको हुनुपर्ने र अङ्ग्रेजी राम्रोसँग पढ्न, लेख्न र बोल्न सक्ने हुनुपर्ने कम्पनीले स्पष्ट पारेको छ। भिजन एन्ड भ्यालु ओभरसिज प्रणालीले ल्याएको दुबईको क्राउन प्लाजा र इन्टरकन्टिनेन्टल होटलमा काम गर्न जान चाहने कामदारहरूका लागि यही असार 29 गते अर्थात् जुलाई 13मा फाइनल अन्तर्वार्ता हुने भएको छ। यदि तपाईँहरू पनि दुबईको प्रतिष्ठित क्राउन प्लाजा र इन्टरकन्टिनेन्टल होटलमा काम गर्न सक्ने क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ भने भिजन एन्ड भ्यालु ओभरसिजले ल्याएको यो माग तपाईँहरूका लागि उपयुक्त अवसर हुन सक्नेछ। मलेसिया, कतार, साउदी अरब, बहराइन, कुवेत आदि मुलुकहरूमा वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने हामी तपाईँहरूको सेवाका लागि तयार छौँ। एएमएस एसोसिएट प्रणाली, गैरीधारा, काठमाडौँ। फोन 400-4595 र 400-4559। वैदेशिक रोजगार व्यवसायमा 20 वर्षभन्दा लामो समयदेखि क्रियाशील मिडल इस्ट म्यान पावर प्रणाली। वैदेशिक रोजगारीमा गएर सुन्दर भविष्य बनाउने तपाईँको सपना साकार पार्न कृत सङ्कल्पित छ। मेहनत तपाईँको, कमाईको ग्यारेन्टी हाम्रो। रिलिज म्यान पावर प्रणाली, कुपन रोड, ललितपुर। फोन नम्बर 5529 960 5531 220। मलेसियामा रोजगारीको अवसर। आकर्षण इन्टरनेसनल प्रणालीले मलेसियाको बहुप्रतिष्ठित कम्पनीका लागि 50 जना फ्याक्ट्री वर्करहरूको माग ल्याएको छ। फाइनल अन्तर्वार्ता यही साउन 6 गते काठमाडौँ र इटहरीमा हुँदैछ। सम्पर्क आकर्षण इन्टरनेसनल प्रणाली, कालीमाटी डोर एयरपोर्ट नजिक, काठमाडौँ। फोन नम्बर 44 98 701 44 73 259।
मोबाइल नम्बर 9801122230, 9801122231, 9801122233, 9801122235, 9801122236 र 9801122237। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागेँ, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाएँ त्यही मेन पार्टबाट विदेश जान लागेको हो र। म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO certified manpower company Blue Sky International. दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीका मागबारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, यस्तै जानकारी अबको प्रस्तुतिमा। वैदेशिक रोजगारीमा जान चाहने तर आफूसँग कुनै विशेष सिप र दक्षता नभएका साधारण कामदारका लागि मलेसिया उपयुक्त गन्तव्य मानिन्छ। मलेसियाबाट खास गरी उत्पादन क्षेत्रका माग बढी आउने गरेकोमा निर्माण क्षेत्रमा काम गर्न जान सक्ने र चाहने नेपाली कामदारहरूका लागि त्यस्ता मागहरूको अपेक्षा गरिँदै आएको छ। यही तथ्यलाई महसुस गर्दै राजधानीको ललितपुर कुपन्डोल स्थित मदिना इन्टरनेसनल सर्भिसेज प्रालीले हालै मलेसियाबाट कन्स्ट्रक्सन कामका लागि नेपाली कामदारहरूको माग ल्याएको सो म्यान पावरकी प्रबन्ध निर्देशक सुवर्ण श्रेष्ठले जानकारी दिनुभएको छ। हालसालै हामीसँग एउटा मलेसियाको कन्स्ट्रक्सन कम्पनी रेकाभिस्टाको डिमान्ड छ। यो चाहिँ हाम्रो 300 जनाको हो। 300 जनामा चाहिँ यसको स्यालेरी कम्पेयर गर्दाखेरि अरू कन्स्ट्रक्सन कम्पनीहरूभन्दा बढी छ। यसमा अरूमा नर्मली 900-910 दिइराखेको छ भने यसमा चाहिँ 1040 1 महिना 26 दिन काम गरे बापत 8 घण्टा पनि 1040 दिएको छ र यसमा खाना पनि दिएको छ। बिहानको लन्च कम्पनीले दिने गरेको छ र ओभरटाइम भएको खण्डमा डिनर पनि दिने व्यवस्था छ। त्यसैले चाहिँ कम्पेरेटिभली अरू कन्स्ट्रक्सन भन्दा पनि यो चाहिँ राम्रो कम्पनी छ। सो कम्पनीमा कन्स्ट्रक्सन सम्बन्धी कामका लागि जनरल वर्करहरूकै माग भए पनि त्यसभन्दा माथिल्लो सिप भएका कामदारहरूले सोही अनुसारको काम पाउने पनि प्रबन्ध निर्देशक श्रेष्ठले स्पष्ट पार्नुभयो। यसमा विशेष गरी यो सबै जनरल वर्कर नै हो, तर कोही कामदारहरू जस्तो मेसनको काम जानेको छ या इलेक्ट्रिसियन काम जानेको छ या ड्राइभिङमा काम जानेको छ या अन्य कुनै स्किल छ स्काफोल्डिङ त्यस्तो जानेको छ भने तलब बढ्ने पनि भनेको छ कम्पनीले। 3 महिनापछि त्यहाँ गएर काम जानेहरू खण्डमा 3 महिना बढ्छ भने नर्मली बेसिकली हामी पठाउँदाखेरि जनरल वर्कर लेबरमै पठाउने हो। सामान्यतः मलेसियामा काम गर्न जान कम्तीमा 18 वर्षको उमेर भए हुन्छ, तर यो कन्स्ट्रक्सनमा काम गर्न जान कम्तीमा 21 वर्षको हुनुपर्ने पढाइको आवश्यकता नरहेको तर शारीरिक रूपले तन्दुरुस्त रूपले काम गर्न सक्ने हुनुपर्ने छ। यसमा चाहिँ सामान्यतया उमेर चाहिँ 21 देखि 40 वर्षसम्मको चाहिँ जान सकिन्छ। यसमा चाहिँ 18-19 सानो चाहिँ लिँदैन, 21 वर्ष चाहिँ पुगेको हुनुपर्छ र एजुकेसनको हकमा चाहिँ यति पढेको भन्ने चाहिँदैन, काम गर्न सक्षम व्यक्ति चाहिँ जान सकिन्छ। कमाइका हिसाबले मदिनाले ल्याएको मलेसियाको कन्स्ट्रक्सन सम्बन्धी काम कस्तो हो त? एक्सचेन्ज रेट नै भन्ने हो भने तपाईँको साउदीको या कतार या मलेसियाको कम्पेयर गर्ने भने रिङ्गेटको हिसाब रिङ्गेट धेरै अहिले बढिरहेको छ। 1 रिङ्गेट बराबर नेपाली 29-30 पुगिसकेको छ अहिले भनेर सामान्य लेबरले पनि ओभरटाइमै नगर्दाखेरि पनि 35,000 देखि 40,000 सामान्य एउटा कामदारले कमाउँछ, लेबरले हो। र उसले ओभरटाइम गर्ने हो भने 50-60 हजारसम्म पनि कमाइरहेका छन्। मलेसियामा कन्स्ट्रक्सन क्षेत्रमा काम गर्न जाँदा पानी पर्दा काम रोकिने भएकोले त्यहाँ काम र कमाइको ठेगान नहुने चर्चा पनि चल्ने गरेको छ। के मदिना इन्टरनेसनलले ल्याएको कन्स्ट्रक्सनको यो काममा पनि कमाइको ग्यारेन्टी छैन त? होइन, काम भए मात्र भन्ने हुँदैन, हामीले त ग्यारेन्टी नै गर्छौँ। बेसिक स्यालेरी हाम्रो ग्यारेन्टी नै हो। ओभरटाइमको हकमा चाहिँ कम्पनीले दियो भने पाउने र हामीले चाहिँ यो कम्पनी कसरी पनि लिएका हौँ भने यो कम्पनीको कन्ट्र्याक्ट चाहिँ 10 वर्षको छ।
कन्स्ट्रक्सन उसको साइडहरू उसको 10 वर्षको कन्ट्र्याक्ट अलरेडी भएको अवस्थामा हामीले पठाउने 3 वर्षको लागि हो। 3 वर्षको लागि पठायो भने यदि कम्पनीले चाहेको खण्डमा र जाने कामदारले राम्रो काम गरेको खण्डमा अरू पनि उसले थपेर बस्न सक्छ। त्यसैले गर्दाखेरि यसमा काम नपाउने हो कि ओभरटाइम नपाउने हो कि भन्ने चिन्ता चाहिँ लिनु पर्दैन। निर्माण अर्थात् कन्स्ट्रक्सन क्षेत्रमा काम गर्न धेरै नेपालीहरू खाडी मुलुकहरूमा जाने गरेका छन्। तर यदि कन्स्ट्रक्सनकै काममा जाने हो भने खाडी भन्दा मलेसिया धेरै कारणले उपयुक्त हुने दाबी गर्नुहुन्छ प्रबन्ध निर्देशक श्रेष्ठ। यस्तो छ, अब हावापानीको हिसाबले भन्ने हो भने तपाईँ साउदी, कतार या दुबई, गल्फ अन्य गल्फ कन्ट्रीहरूको हावापानी, त्यहाँको तापक्रम र मलेसियाको तापक्रम हामीले कम्पेयर गर्ने हो भने डेफिनेटली मलेसियाको हावापानी धेरै सुइटेबल छ नेपालीको लागि। पानी परिराख्ने, मौसम चाहिँ एकै नासको हुने, धेरै गर्मी नहुने, त्यो किसिमले गर्दाखेरि काम गर्ने कामदारहरूलाई पनि गाह्रो महसुस नहुने, चाँडै नथाक्ने, धेरै काम गर्न सक्ने, ओभरटाइमहरू गर्न सक्ने चाहिँ हुन्छ मलेसियामा भने गल्फ कन्ट्रीहरूमा चाहिँ 8 घन्टा काम गरेपछि जिउ थाक्ने त्यस्तो हुन्छ। त्यसैले पनि कम्पेयर गर्दा मलेसिया त धेरै राम्रो छ। मदिनाले ल्याएको यो कामका लागि जान चाहने कामदारहरूको अहिले धमाधम डकुमेन्टहरू सङ्कलन भइरहेको छ। आगामी हप्ता डकुमेन्ट मलेसिया पठाएपछि केही हप्तामै भिसाको प्रक्रिया सकिनेछ। पहिले सोही कम्पनीमा गएका कामदारहरूले आफ्ना आफन्तहरूलाई सिफारिस गर्ने गरेको प्रबन्ध निर्देशक श्रेष्ठले बताउनुभयो। उहाँहरूको रेस्पोन्स एकदम राम्रो रेस्पोन्स आइरहेको छ। यसमा अब त्यही कम्पनीबाट काम गर्ने साथी, उसको आफ्नो साथीहरू, आफन्तहरू, दाजुभाइहरू बोलाइरहेको छ र अहिले पनि हामीसँग लगभग 30 देखि 35 वटा डकुमेन्ट्सहरू चाहिँ उतैबाट रिकमेन्डेसन भएर आएका डकुमेन्ट्सहरू छन्। त्यसले गर्दाखेरि पनि कम्पनी राम्रै भएर उनीहरू आफ्नो मान्छेहरूलाई बोलाए भन्ने हाम्रो चाहिँ मूल्याङ्कन हो। मदिना इन्टरनेसनल सर्भिसेस प्रणालीमा मलेसियामा कन्स्ट्रक्सनको कामका लागि मात्र होइन, इलेक्ट्रोनिक कम्पनीहरूको लागि कामदारहरूको माग आएको पनि प्रबन्ध निर्देशक श्रेष्ठले जानकारी दिनुभयो। हामीसँग हालै एउटा अर्को इलेक्ट्रोनिक्स कम्पनीको पनि आएको छ, थर्मिक टेक्नोलोजी भन्ने। यसमा महिला र पुरुष दुवैलाई आएको छ। यो चाहिँ अहिले डकुमेन्ट्स एम्बेसीमा एटेस्टेसनको लागि गएको छ र लगभग हामीले अबको 10 दिनभित्रमा डकुमेन्ट्सहरू प्राप्त गर्छौँ। त्यसपछि चाहिँ हामीले त्यो इलेक्ट्रोनिक्स कम्पनीमा पनि मान्छे पठाउँछौँ। यसको चाहिँ हाम्रो 100 जनाको डिमान्ड हो। इलेक्ट्रोनिक्स चाहिँ कन्स्ट्रक्सनमा जान नचाहने र सजिलो हल्का फुल्का काम चाहनेहरूलाई चाहिँ त्यो चाहिँ एउटा राम्रो अवसर हुनसक्छ। मलेसियामा इलेक्ट्रोनिक कम्पनीमा काम गर्न जान चाहने महिला र पुरुष कामदारहरूका लागि के कस्तो योग्यता चाहिन्छ त? त्यसमा चाहिँ साधारण लेखपढ चाहिन्छ, कमसेकम कम्तीमा पनि ABCDहरू पढ्न जानेको र 1 to 3 1 2 3 पढ्न जान्ने कामदारहरू चाहिँ चाहिन्छ। त्यसमा चाहिँ हाम्रो अवस्था चाहिँ जस्तो ल्याप्चे पढ्नै नजान्ने चाहिँ हुँदैन। इलेक्ट्रोनिक्स कम्पनी हो, यो चाहिँ युरोपियन बेस्ड कम्पनी हो, जर्मन कम्पनी भएकोले गर्दाखेरि कम्तीमा चाहिँ साक्षर चाहिँ हुनुपर्छ त्यसमा। यदि तपाईहरू मध्ये कोही मलेसियामा छिटोभन्दा छिटो कन्स्ट्रक्सन सम्बन्धी काममा वा इलेक्ट्रोनिक कम्पनीमा काम गर्न जाने अवसर खोजिरहनु भएको छ भने छिटोभन्दा छिटो मदिना इन्टरनेसनलमा सम्पर्क गर्ने हो कि वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसियाका लागि विश्वासिलो म्यान पावर कम्पनी गुडविल। वैदेशिक रोजगारको गुडविल इन्टरनेसनल प्रणाली वसुन्धरा काठमाडौँ। फोन नम्बर 4383 मोबाइल नम्बर 98 510 91 122 र 98 010 91 122। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntv+@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422-6366 वा मोबाइल नम्बर 9841 206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी सप्ताह पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।